मसँग छ श्रीकेश ओइल अनि म चाहिँ देखाउँदैछु श्रीकेश ओइल। अब म श्रीकेश ओइल ओपन गर्दैछु। मैले चाहिँ फर्स्ट टाइम किनेको श्रीकेश ओइल कस्तो हुन्छ भनेर फुपू र म हेर्दैछौँ। यसको रिभ्यूहरू चाहिँ हामीले धेरै नै राम्रो रिजल्टहरू आउँछ। लामो कपाल हुन्छ, लामो कपाल हुन्छ भन्नाले नि विशेष कपाल चाहिँ झर्दैन भनेर चाहिँ हामी फुपूले र मैले चाहिँ किनेको थियौँ। यसको प्राइस चाहिँ 3000 थियो तेलको चाहिँ, अनि त्यो क्रिमको चाहिँ चाया पोतोको लागि भनेर लिएको, त्यो चाहिँ 500 को थियो। अनि हामी खोल्दैछौँ अनि खुलिरहेको थिएन, यतापट्टि उतापट्टि गरेर हेर्दै थियौँ फुपू र म। अनि बल्ल खुल्यो अनि म देखाउँदैछु यो चाया पोतोको क्रिम हो। अनि फुपूले चाहिँ बल्ल तल्ल खोल्दै हुनुहुन्छ, धेरै साह्रो टाइट रहेछ भन्दै हुनुहुन्थ्यो। अनि फुपू चाहिँ खुल्यो भनेर मक्ख हुनुहुन्छ कि, अनि कस्तो कस्तो रिजल्ट आउँछ होला भन्दै हुन्थ्यो। अनि मलाई दिनुभयो फुपूले, अनि मैले पनि हेरेँ। अनि मैले चाहिँ अब ओपन गरेँ यसलाई। अनि एक्साइटेड थिएँ कि मैले पहिलोचोटि यत्रो 3000 हालेर फर्स्ट टाइम तेल लाउँदै थिएँ नि त। अनि म नि खुसी नै खुसी थिएँ। अनि मैले देखाउँदै थिएँ, अनि छेउमा चाहिँ मेरो पुसाइ बस्नु भएको थियो। अनि पुसाइलाई म देखाउँदै थिएँ, हेर्नु पुसाइ यस्तो छ भनेर। अनि फुपूले छिटो खोल न कस्तो छ भन्दै हुन्थ्यो। अनि म चाहिँ खोल्दै थिएँ बिस्तारै, अनि आइरहेको थिएन कि। अनि त्यसमा फेरि ढक्कन पनि हुँदो रहेछ, त्यसमा हालेर लाउने। अनि अर्को ठुलो बोतल नै छ यो भित्र, म निकाल्दैछु। हेर्नु होला है त तपाईँहरूले पनि, वेट गर्नु। अनि त्यो ठुलो भएर निस्क्यो कि, अनि यति ठुलो बोतल रहेछ। अनि त्यो भित्र पनि प्लास्टिकहरू बेरेको थियो कि। अनि त्यो प्लास्टिक चाहिँ मैले काट्दैछु। अनि मलाई चाहिँ फुपूले यस्तरी लाउनुपर्छ अब यो हालेर भनेर मेरो टाउकोमा यस्तै गराउँदै हुन्छ कि, सिकाउँदै हुनुहुन्छ। अनि म त मक्ख थिएँ। अनि फुपूलाई कति आनन्द लाग्दो रहेछ है फुपू भन्दैछु म पनि। अनि मैले त्यो निकालेँ, त्यो काटेर प्लास्टिक बाहिरको चाहिँ। अनि फुपू चाहिँ गराइदिनुहुन्थ्यो। अनि फुपूले अब लाउनुपर्छ है, अनि रिजल्ट हेर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। म चाहिँ हुन्छ भन्दै थिएँ। अनि मैले चाहिँ पुसाइलाई देखाइरहेको थिएँ, पुसाइ चाहिँ क्यामराम्यान हुनुहुन्थ्यो नि त। अनि म पुसाइलाई देखाइरहेको थिएँ। अनि पुसाइलाई मैले जुम गरेर यताउति गराइदिनु न भन्दै थिएँ। अनि पुसाइले त्यस्तै बनाइदिनु भयो। अनि मैले पुसाइलाई पनि दिएँ, अनि फुपूलाई